सही मान्छेलाई चुनावमा भोट नहाल्नु भनेको तपाईले घरमा बसेर तटस्थ गरेको होइन, एउटा बेइमानी, एउटा अयोग्य, एउटा देशको लुटेरा, एउटा भ्रष्टाचारीलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चरो हाने हो, आफ्नो भविष्य बर्बाद पारेको। तपाईहरु यो हेक्कार होस्, तपाईहरुलाई अनुरोध छ, चुनावमा तपाईले सही मान्छेलाई नचुन्नु, तटस्थ बस्नु भनेको अपराधीले चुनाव जित्छ। उदाहरणका लागि रोल्पालाई याद गरौँ। रोल्पाको एउटा गाउँपालिकामा चुनाव भयो, जम्मा मतदाता 2800 मान्छे मतदाता थिए, तर त्यहाँका गाउँपालिका मान्छेले धेरैले भोट हालेनन्। जम्मा भोट खस्यो कति? 155 को 150 वटा भोट खस्यो। चुनाव जित्नेले 112 भोट ल्याएर गाउँपालिकाको अध्यक्ष आज पनि पट्काइरहेछ, आज पनि देश लुटिरहेछ। अनि जसले चुनावमा भोट हालेनन् तिनीहरू त्यो लुटेराको दास बनिराखेका छन्। यो कुरा हेक्कार होस् र आज यो अवस्था हेर्नुस् त। यो देशमा अघिल्लो चुनावको डाटालाई केलाउनुस्, एकछिन पढ्नुस्, अध्ययन गर्नुस्, कति चुनावमा भोट खस्यो। अघिल्लो चुनावमा यो देशमा जम्मा 36 लाख र 35 लाख भोट ल्याएकाहरूले देशको 2/3 सरकार भने। टोटल जनसङ्ख्याको यदि त्यसलाई तपाईको यदि प्रतिशतमा हान्ने हो भने जम्मा 11% भोट हो। यदि जम्मा जति भोट खसेको छ त्यो भोटको जम्मा 44% हो। यदि जति तपाईको भोटर छन् त्यसको जम्मा 24% भोट ल्याएर यो देशको सत्ता 2/3 बहुमत भनेर फुरफुर गर्छन्। भोट आयो एमालेको 36 लाख, नेकपाहरूको 36 लाख आयो, तर 58 लाख मान्छेले भोट हालेन। 58 लाख ठुलो कि 36 लाख? त्यो 58 लाखले भोट हालेनन्। किन थाहा छ? बालै मतलब थिएन। तर 36 लाखले चुनाव जितेर 58 लाख भोट नहाल्नेलाई दास बनाए। अहिले पनि तिनका मालिक भएका छन् र दास भयो 58 लाख जनता। त्यही भएर आउने चुनावमा स्वतन्त्र नागरिकले भोट हाल्नुहोस्। यो सामान्य कुरा होइन। तपाईलाई मजाक लाग्यो होला, भन्नुहुन्थ्यो त बेला बेला, ओहो युवा चाहियो, युवा चाहियो, आहा लेखिहाल्छन् आजभोलि। आहा कस्तो मलाई कहिलेकाहीँ हेर्दाखेरि पनि अचम्म लाग्छ। ती युवा साथीहरू, ती बुद्धिजीवी वर्ग भनाउँदाहरू के गर्छन् थाहा छ? मेक्सिकोमा 35 वर्षको एउटा विद्यार्थी राष्ट्रपति भयो। फेसबुकमा स्टाटस लेख्छन्, हाम्रो देश बुढा नेताहरूले बिगारे हौ लौ, त्यो भएर हामी मेक्सिकोको राष्ट्रपति युवा चाहियो भन्छौँ। अनि हामी जस्ता 30 वर्षका युवा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छौँ, हामीलाई समर्थन गर्नुको सट्टा कुरा काटेर बस्छन्। अनि यस्ता युवा हुन्छन्। अनि यसरी हुन्छ। मेक्सिकोको 35 वर्षको मान्छे प्रधानमन्त्री राष्ट्रपति भयो भनेर ट्विट गर्छन् केही भनाउँदा बुद्धिजीवीहरू, केही भनाउँदा पत्रकारहरू भनाउँदाहरू भन्छु, जो एनजिओ आइएनजिओको फन्ड मात्र यिनीहरू चल्छन्। यिनीहरूका मालिकहरू नेपाली होइनन्, मालिक पनि विदेशी छन् यिनीहरूका। हामीलाई थाहा छैन भने नेपालमा पत्रकारिता क्षेत्रमा, आम सञ्चारको क्षेत्रमा, डिफेन्सको क्षेत्रमा तपाईको विदेशी लगानी लगाउन पाइँदैन, विदेशी मान्छे मालिक बन्न पाइँदैन। आज यो देशका मूलधारका मुख्य पत्रिका विदेशीले चलाउँछ। तिनीहरू के गर्छन् थाहा छ? मेक्सिकोको 35 वर्षको मान्छे प्रधानमन्त्री भयो भने लेख्छन् सरारारारारारारारा। तर जब यो देशको एउटा विद्यार्थी राजनीति गर्ने उमेरको राजेन्द्र लिङ्गदेल यो देशको पार्टीको अध्यक्ष, 30 वर्षको मान्छे म यो देशको प्रवक्ता छु, हाम्रा विरुद्धमा लेख्न बाहेक केही गर्दैनन् र विरुद्धमा ट्विट गर्छन्। अनि 70 वर्षका केपी ओली र शेरबहादुर देवाललाई भोट हाल्छन्। अनि यो देश अनि यही हो अवस्था, यही हो अवस्था भन्ने बेला विदेशका युवालाई अस्ति एकभरि खतरा भयो कि फ्रान्समा एकजना मान्छे राष्ट्रपति भए, सायद भर्खरकै छन्, धेरै उमेरका छैनन्। नेपालभरि हुटिङ चल्यो जब एकजना युवा एउटा पार्टीमा चुनाव लड्यो, त्यो युवाको जमानत जफत गराए यिनीहरूले। सिर्फ लेख्न जानेका छन्। आज यो देश यति अवस्थामा छ, तपाईले नेपाली भाषा बोल्यो भने विद्यालयमा तपाईलाई डाँट्छन्, विद्यालयमा तपाईलाई कारबाही गर्छन्। म यहीँबाट घोषणा गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथी र विद्यार्थी साथीहरूलाई, प्रत्येक स्कुल अब चेक गर्नुहोस्, जहाँ नेपाली भाषा बोल्दाखेरि कारबाही गर्छ भने त्यो स्कुल बन्द गर्नुहोस्। यो देश नेपाल हो, नेपाली बोल्न पाउनुपर्छ। यहाँ अङ्ग्रेजीको देश होइन यो। हामीले पटक बोक्यौँ। हेर्नुहोस्, अचम्म छ। कहिलेकाहीँ अचम्म लाग्छ मलाई, यति सुन्दर देश छ है, मलाई रमाइलो लाग्छ। हामी बस्न पाएछौँ। भारतमा हामी पढ्दाखेरि यस्तै कार्यक्रम हुन्थे।
एसी नलगाइकन फ्यान नचलाइकन कुनै पनि कार्यक्रम गर्न सकिँदैन आज पनि भारतमा। साउदी अरबमा एसी नलगाएर हिँड्न पनि सकिँदैन। अमेरिका कस्तो देश छ थाहा छ तपाईँलाई? अमेरिकाको धेरै भूभाग चिसोमा उभिन नसक्ने चिसो, गर्मीमा सहन नसक्ने गर्मी हुन्छ। तर हाम्रो देश हिमाल छ, अगाडि बिचमा पहाड छ, तराई छ। जम्मा 17 किलोमिटर मात्र तलमाथि यदि सिधा हिँड्ने हो भने हरेक ठाउँको मौसम फरक छ। हिमालमा नभएको तरकारी हिउँदमा हुने हिमालको तराईको तरकारी बर्खामा तपाईँको हिमालमा हुन्छ। हाम्रो यस्तो सुन्दर देश आज विश्वको सबभन्दा गरिब छ। तपाईँको भर्खर जन्मेको छोरीले के सपना देख्छ? छोरी ठुलो भएपछि के गर्ने भनेपछि के भन्छ थाहा छ? बुवा अस्ट्रेलिया जाने भन्छ छोरीले। अहिले सिकाउनु भएको छ नि गजबको इतिहास। अनि छोरीले गएर नेपालीमा बोली भनेपछि तपाईँलाई ओहो संसारमै ठुलै गल्ती गरिहाल्यो कि के हो यसले। अनि अङ्ग्रेजी बोलेपछि छोरो त ठुलो विद्वान भएछ भनेर तपाईँहरू मक्ख पर्ने यो देश है। यो देश उल्टो गति भन्ने यही हो क्या। कहिलेकाहीँ उल्टो हिँड्छ भन्छ नि, उल्टो गति भने यही हो। अनि आज हरेक युवाले यो देशमा भविष्य देख्दैन। हरेक नवजवान युवाले यो देशमा केही गर्न सकिँदैन भन्ने कुरा मेन्टालिटी भरिएको छ। यो सबै बनाउने तपाईँ पनि हो, हामी पनि, तपाईँ हामी जस्ता मान्छेले बनाएको हो। यसलाई परिवर्तन गर्न सक्नु, यही देशमा काम गर्न सकिन्छ, यही देशमा विकास गर्न सकिन्छ। यो देश मेरो हो, म यो देशको नागरिक हो भन्ने भित्री भावनाको विकास गर्न आवश्यक छ। चाहे त्यो माओवादी हो, चाहे त्यो एमाले हो, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो रापरपा होस्, यो पार्टीको कुरा होइन। यो देशको आज सबभन्दा ठुलो रोग भनेको बेरोजगारी, सबभन्दा ठुलो रोग भनेको नेपालमा केही हुँदैन, सबका सब विदेशमा हुन्छ भने मनस्थिति दिमागमा पाल्नु। यो भाइरस हो। यो भाइरसको अन्त गर्न सक्नु अब हामी युवाको सबभन्दा ठुलो चुनौती हो। त्यो चुनौतीलाई आत्मसात गर्नुपर्छ। के छ देख्नु भएको छ घर? एकछिन युट्युबमा जानुहोस्। हाम्रो नेपालमा बनेका घर र सुडानमा बनेका घर हेर्नुहोस्, एउटै प्रकारका छन्। जहाँ जहाँ जमिन देख्यो त्यहीँ त्यहीँ घर बनाउने, जहाँ जहाँ उत्पादन हुने जमिन छ त्यहीँ त्यहीँ घर ठडाइहाल्ने। यही अवस्था यदि सिर्जित बन्यो भने, यही अवस्था यदि रह्यो भने चागु नारायणमा आएर एउटा ज्ञानेन्द्र साईले भन्थ्यो भन्नु होला, अबको 30 देखि 40 वर्ष पछाडि भारतले चामल दिएन भने नेपालमा हाहाकार र भोकमरी पर्छ। यो अवस्था यो देशमा बन्यो आज। आफ्नो घरको टमाटर नखाने अनि अमेरिकाको पिज्जा र बर्गर माग्ने सन्तान जन्माउनु भएको छ। अहिले तपाईँहरूले सन्तान जन्माउनु भएको छ। घरको गाईको दुध नखाने, ओहो यो त गाईको दुध खानु हुँदैन, रूढिवादी हो रे, बुझ्नुभयो? अनि अमेरिकाको पेप्सी र ड्यू खाएर घरमा आउने सन्तान जन्मिया छन् अहिले यो देशमा। तपाईँहरूले जन्माउनु भएको छ। हामी व्यापारले पुराका पुरा परजीवी भइसक्यौँ। तपाईँलाई थाहा छ घरको अगाडिको गोलबेडा टिपेर अचार बनाउँदैन। अनि अमेरिका र युरोपबाट आएको अचार भाटबटनी र सुपरमार्केटमा गएर किनेर ल्याएर घर खान्छ। यस्तो किसिमको तपाईँको व्यवस्था भयो यो देशमा। एकफेरि मलाई अचम्म लाग्यो, अचार खानु पर्यो भने गएँ म। हेर्नुहोस् है, त्यो करेला हुन्छ नि, करेला, तपाईँहरू बरेला भन्नुहुन्छ, हाम्रो जुम्लातिर करेलै भन्छन्। त्यो काँडा भएको के, त्यो चट्ट 4-5वटा पिस काटेर प्लास्टिकमा तेल हालेर चप्काएर भाटबटनीमा बेच्न राखेको रहेछ। कति हो यसको प्राइस भनेको? 240 रुपियाँ भन्यो। मैले किनेर ल्याएँ, के नहोला भन्ठाने। घर ल्याएर खोलेँ, जब त्यो भित्र खान थाल्छु त त्यही हाम्रो जुम्लातिर पाउने यहाँको बरेला भन्छ, त्यो बरेला रहेछ। अनि भोलिपल्ट बिहानपल्ट म त्यहाँ अगाडि तरकारी पसलमा गएँ, मेड इन सिङ्गापुर लेखाएको थियो है फेरि त्यसमा। तल तरकारी पसलमा गएको, किलोको कति छ बरेला हजुर भनेको, किलोको 45 रुपियाँ किलो छ भनेको क्या। सुन्नुहोस् है, जम्मा त्यो बरेला 4 कि 5वटा मात्र बरेला थियो त्यसमा। मैले 250 हालेँ। पछि त्यसको मैले अनुसन्धान गर्दै गएँ यो कहाँबाट जाँदो रहेछ। नेपालमा भएको बरेला सिङ्गापुरले 30 रुपियाँ किलो, 20 रुपियाँ किलो नेपालबाट उठाउने, अनि उता पारी सिङ्गापुरमा लगेर तेल हाल्ने, त्यसलाई चप्काउने, अनि जम्मा 30 रुपियाँ किलो बरेला 250 रुपियाँ 4वटा मात्रै बरेला मात्र बेचेर फेरि नेपाललाई नै बेच्ने, नेपालको सामान विदेश लिने, अनि फेरि नेपालीलाई बेच्ने। अनि तपाईँका छोराछोरी, तपाईँका सप्रान्त वर्गहरू भनाउँदाहरू ओहो के खाए, सिङ्गापुरको अचार खाएँ भनेर छिमेकीलाई सान हान्ने यो देशको परम्परा जबसम्म अन्त्य हुँदैन तबसम्म देश विकास हुँदैन। हामीहरूलाई ठुलो चुनौती छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी त्यत्तिकै केटाकेटीको गुच्चा खेल्नलाई लागेका होइनौँ। हामी यो राजनीतिकमा त्यत्तिकै आएका होइनौँ। तपाईँलाई लाग्छ होला
नेता बन्न त हिजो पनि नेता थियौ त, अभियन्ता भएर जहाँ पनि गरेकै थिए। तपाईँहरूभन्दा ठुलो भिड हुन्थ्यो। आज बरु स्वतन्त्र नागरिक हामीसँग जोडिएका छैनन्। किन हामी जोडियौँ भने हामीसँग जम्मा 3टा विकल्प छन्। अब एउटा विकल्प यिनीहरूले देश लुटे, हामी टुलु टुलु हेरेर बस्ने। अर्को विकल्प यिनीहरू लुटेर आउन्, यिनै लुटेरासँग मिलेर देश लुट्ने। अर्को विकल्प यी लुटेर आउने चोर हुन्, फटाउन्, हामी सबै मिलेर यिनका विरुद्धमा सडक सदन सङ्घर्ष गर्ने र यिनको अन्त्य गर्ने भन्यौँ। हामीले त्यो बाटो रोज्यौँ र त्यो भएर प्रजातन्त्र पार्टीमा आएको। हामी नाच्न आएको होइन, यहाँ रमाइलो गर्न आएको होइन। तपाईँलाई याद छ हिजो यतिखेर म लमजुङमा थिएँ। हिजो 4वटा कार्यक्रम लमजुङमा गरियो, राति 8, 9, 10 बजेसम्म। राति सुत्न पाएको छैन। आज भक्तपुर आइएको छ, अझै 3वटा कार्यक्रम छन्। अनि तपाईँ यहाँ सेल्फी र फोटो खिच्न आएको भन्नुहुन्छ मलाई। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, नेता भ्रष्टाचारी भयो भन्नुहुन्छ, अनि कार्यकर्ता खुबै गतिल्ला हुनुहुन्छ नि। किन नेता भ्रष्टाचारी हुन्छ? पेट्रोल हाल्दे भन्छन् कार्यकर्ताले, कार्यकर्ताको गर्लफ्रेन्डलाई जागिर लगाइदे भन्छ। त्यही भएर म कुनै पनि कार्यकर्ताले आफ्नो व्यक्तिगत जीवनको कामका लागि र गैर कानुनी कामका लागि मलाई सिफारिस नगरिदिन हुन म हार्दिक अपिल गर्दछु, यहाँबाट अनुरोध गर्दछु। किन हुन्छन्? तपाईँलाई थाहा छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको छोरा पनि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, व्यक्तिगत सम्पत्ति पनि छैन। तर यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुनुहुन्छ। किन होला? किनकि बा आई लभ यु भन्दै हिँड्छन् नि ती नक्कली छोराहरू। यिनीहरूको सम्पत्ति, यिनीहरूको गर्लफ्रेन्डलाई पनि जागिर लगाइदिनुपर्छ केपी ओलीले। खाने पैसा पनि दिनुपर्छ, बाइकमा तेल हाल्ने पैसा पनि दिनुपर्छ। त्यतिले मात्र पुग्दैन यिनीहरूलाई। कोही छिमेकी भैँसी बेचेको नाता लाग्यो मान्छेलाई पनि जागिर खुवाइदिनु पर्यो, सरुवा गराइदिनु पर्यो, बडुवा गराइदिनु पर्यो। यदि सरुवा र बडुवा गराएर भोलि एउटा कार्यकर्ता विरोधी बन्छ अनि माधवकुमार नेपालसँग जान्छ भनेर यस्तो तहलका भएको छ। त्यही भएर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि अहिले कमल थापाले छोडेर जानुभएको छ। त्यो भएर मेरो अनुरोध छ, एकजना कार्यकर्तालाई 1 रुपैयाँ हामी नेता खर्च गर्दैनौँ, हामी 1 पैसा खर्च गर्दैनौँ। रात दिन तपाईँको कार्यक्रममा आइराखेका छौँ। खाना दिनुहोस्, 1 छाक खाना दिनुहोस्। हिँड्नका लागि एउटा बाइक छ भने बाइकका पछाडि बसाल्नुहोस्, गाडी छ भने गाडीका पछाडि बसाल्नुहोस्। हुँदैन सार्वजनिक यातायात छ भने त्यसको पछाडि बसाल्नुहोस्। हामीसँग रगत छ, केही गर्न सक्ने सोच छ, आशा छ, भरोसा छ। यसका लागि तपाईँ साथ दिनुहोस्। 20 वर्ष यो देशमा काम गरौँ, त्यसपछि देश विकास भएन भने भन्नु होला यो देश विश्वको सुन्दर देश बनाउन सक्छौँ हामी। तपाईँले अहिलेदेखि नै हामी नेताका पछाडि दौडिने, अहिले नै यहाँ राजा साहबले कार्यक्रम गर्नुभएको छ, थाहा होला यो पीडा, मैले भन्नु पर्दैन। अहिलेदेखि नै दाई भन्ने होइन, दाई तेल हाल्दिनस् त्यही भएर कार्यक्रममा आइन भन्ने। के का लागि हामीले तेल हाल्दिने तपाईँहरूलाई? के का लागि हाल्दिने? भोलि यो देश बन्यो भने हाम्रा सन्तान मात्रै पढ्ने हुन्, यो देश विकसित भयो भने हाम्रा सन्तानले मात्रै भोग्ने हुन्। नेता पनि बन रे, पैसा पनि देऊ रे, बाइकमा तेल पनि हालिदेऊ रे, कार्यक्रम पनि गरिदेऊ रे, चिया नास्ता पनि खुवाइदेऊ रे। यो बाबा हामी विनोद चौधरी हो भने नेता जस्तो भिकारी कोही पनि हुँदैन। तपाईँ धनी हुनुहोस्, हामी गरिब हुन्छौँ। हामी गरिब भयौँ भने तपाईँहरू जनता धनी भयो भने बत्ता देश बन्ने हो। संसारको सबभन्दा देश कतिखेर गरिब हुन्छ भने नेता धनी भयो भने देश बर्बाद हुन्छ। हामीलाई गरिबै हुन दिनुहोस्, तर 1 छाक खाना दिनुहोस्, काहीँ भेटेको बेला चिया खुवाउनुहोस्। अनि यसो नगर्नु, कहिलेकाहीँ कार्यक्रममा जान्छु म, हो ज्ञानेन्द्र साई आएछ हा भन्छन् पहिला है, मन्दिरमा गएर टिका लगायो। अनि हामी त 10 रुपियाँ दिने हो पुजारीलाई, त्योभन्दा बढी त दिँदैनौँ, किन छैन हामीसँग। अनि के भन्छन् थाहा छ खासुर गरेर यतापट्टि, ज्ञानेन्द्र साई आएको यार 5000 हाल्ला भनेको त 10 रुपियाँ पो हाल्यो अरे है। सुन्नुहोस् यहाँ, हामी ज्ञानेन्द्र साई विनोद चौधरी हो भने हामीसँग 10 रुपियाँ हाल्दा पनि हामीले 10 पटक सोच्नुपर्छ। तपाईँहरू हामीलाई भ्रष्टाचारी बनाउने कि नबनाउने भनेको नेपालका तमाम तपाईँ समर्थकको हातमा छ। तपाईँ निस्वार्थ चुनाव जिताइदिनुहोस्। 1 रुपियाँ पैसा खाएर होइन, 1 रुपियाँ पैसा नखाएर चुनाव जिताउनुहोस्। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थ राखेर चुनाव जिताउनुहोस्। त्यसपछि तपाईँको राम्रो मान्छेले काम गर्छ। चुनावको बेला 10 करोड खर्च गरेर लाउने, अनि भोलि चुनाव जितेपछि 20 करोड खान्छ नि। यहाँको नगरपालिका अहिले मेयरले खाए जस्तै यसरी नै खान्छन् नि तपाईँ। त्यही भएर सुध्रिनुहोस्, मेरो अनुरोध छ, मेरो आग्रह छ, सबैलाई मेरो अनुरोध छ। अहिले स्थानीय तहको चुनाव हुँदैछ,
यो चागुनारायण नगरपालिकामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्येक यहाँका उम्मेदवारले कसम खानुपर्छ मन्दिरमा गएर भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खानु बराबर हो भनेर चुनावको उम्मेदवार घोषणा हुनभन्दा अगाडि यदि गर्नु भएन भने आचार संहिताभित्र पर्दैन। चुनाव जितिसकेपछि त्यो कसम खानुस्। र अर्को, तपाईँ 1 रुपैयाँ पनि खर्च नगरेर चुनावमा जानुस्। जिते जितिन्छ, हारे हारिन्छ, तर चुनाव हारिन्छ जनताको मनबाट हारिँदैन, स्वाभिमानबाट हारिँदैन। त्यसका लागि म हार्दिक अपील गर्न चाहन्छु। आजकल बडा अचम्म भन्छन्, के भन्छन् थाहा छ? हामीलाई राजावादी भन्छन्। हामीलाई राजावादी भन्छन्, थाहा छ तपाईँलाई? थाहा छ कि छैन? यो देशको माटोलाई माया गर्ने, यो देशको धर्मलाई माया गर्ने, यो देशको भूगोल र नेपाली माटोको सिद्धान्तलाई माया गर्नलाई राजावादी भन्दाखेरि हामीलाई गौरव लाग्छ। अब सुन्नुहोस्, यो देशको माटो, यो देशको भूमि, अहिंसा मन पराउने हामी राजावादी हौँ भने यो देश लुट्ने, हिंसा गर्ने, बम पट्काउने, विदेशीको तपाईँको कट्टुसम्म धुनेलाई हामी के भनौँ? चोर फटा दलाल भन्छौँ हामी राजावादी हौँ भने तिमी चोर फटा दलालवादी हो। गौरव गर्ने बेला आएको छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट रापरवा ज्राकज्रुक उठेको छ, ज्राकज्रुक उठेको छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। हामी विभिन्न आमसभामा गएका छौँ, लहर चलेको छ, तर यो लहरलाई सही ठाउँमा सही रूपमा प्रयोग गर्न सक्नु अब हामी नेतृत्वको चुनौती पनि हो। यसलाई हामीले सही ठाउँमा सेफ ल्यान्डिङ गर्नुपर्छ। आज कार्यकर्ताहरू, पार्टीका विभिन्न नेताहरू उनका पार्टी छोडेर यहाँ आएका छन्, त्यत्तिकै आएका छैनन्। राजेन्द्र लिङ्गदेलज्यूको सोच, हाम्रा पार्टीका नेताहरूको विचार र आजसम्म भ्रष्टाचार नगरेका कारणले जनता जोडिएको हो। यी जनतालाई सही ठाउँमा राख्नु हाम्रो अब कर्तव्य हो। झुक्ने छैनन् शिरहरू, झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, ढल्ने छैन आशाका किरणहरू, ढल्ने छैनन् आशाका किरणहरू जति बदनाम गर्न खोजे पनि, जति बदनाम गर्न खोजे पनि। म आज भन्न चाहन्छु, तपाईँ जति सक्नुहुन्छ विभिन्न पार्टीका साथीहरू हामीलाई खुइल्याउनुहोस्। तपाईँको जति हिम्मत छ अझै नङ्ग्याउनुहोस्, किनकि हामी गल्ती गरेका छैनौँ। हिम्मत छ ज्ञानेन्द्र साईले 10 रुपियाँ खायो भन्ने, ल हिम्मत छ भने निकाल अडियो काण्ड, निकाल भिडियो काण्ड। एकपटक मैले भनेको थिएँ, के थाहा छ? यो देश तपाईँ हाम्रा पुर्खाले आर्जेका हुन् भनेको थिएँ, अनि यो देश के अङ्ग्रेजका पुर्खाले आर्जिया हो? हामी नेपालीकै पुर्खाले आर्जेको। यो अडियो काटेर खुब भाइरल गरिरहेछन्। अझै काट, अझै हाल, अझै भाइरल गर यो, किनकि यो देश आज पनि हामी छाती खोलेर भन्छौँ, तपाईँ हाम्रा पुर्खाले आर्जेको हो, अङ्ग्रेजका पुर्खाले आर्जेका होइन। के गल्ती गरियो? संसारमा सबभन्दा ठुलो कुरा इमान हुन्छ, बेइमानहरू हुँदैन। इमानलाई आत्मसात गरौँ, मुलुकको बाटोको रूपान्तरण गरौँ। कतिसम्म समस्या छ? कहाँ जाने भन्नु त मलाई? कहाँ जाने? अहिले अन्याय पर्यो, अदालतका अगाडि तपाईँ जानुभयो, कसैले तपाईँलाई अन्याय गर्यो भने अदालत जानुहुन्छ, अदालतले चर्को फिस लिन्छ, अनि तपाईँ के भन्नुहुन्छ ती अधिवक्तालाई? कस्तो उल्टो गतिमा नेपालको समाज गयो जस्तो लाग्छ मलाई त। थाहा छ, वरिष्ठ ठुलो वकिल भनेको त ठुलो पैसा कमाउने रे है। समाजमा छन् नि ठुल्ठुला वकिलहरू, जसका कार्यालयहरू यसो गरी हेऱ्यो भने माथिबाट टोपी खस्ने अफिसमा हुन्छन्, अनि समाजमा सबभन्दा अगाडि आएर त्यसैलाई तपाईँ टिका लाउनुहुन्छ, अनि के भन्नुहुन्छ? ठुलै वकिल रे, अनि सम्मान दिने रे। तपाईँलाई याद छ वकिल कतिखेर ठुलो हुन्छ? जब त्यसले चोर फटा अपराधीलाई अदालतबाट जिताउँछ, मोटो रकम लिन्छ, तपाईँको रगत चुस्छ, त्यो मान्छे ठुलो वकिल बन्छ, अनि तपाईँ त्यही ठुलो वकिललाई माला लाउनुहुन्छ। यो समाज आज त्यसरी बिग्रेको छ। बेरोजगारी छ, आज
यो देशको बेरोजगारीको मुख्य स्रोत भनेको तपाईँ हामी हो। तपाईँ हामीले कल कारखाना खोल्ने मान्छेलाई सम्मान गरेर उलाई कल कारखाना खोल्न लगाउनुको सट्टा चन्दा माग्यौँ, बम पट्कायौँ अनि विदेश पठायौँ। अनि यही देशको सामान प्रयोग गरेर लाउनुको सट्टा हाम्रा बाबुबाजेले अहिले पनि हाम्रो देशको कपडा लाउनुहुन्छ। त्यो कपडा लगाउँदाखेरि तपाईँ घिन मान्नुहुन्छ। यो देश आज अविकसित हुनुको पछाडिको मुख्य कारण तपाईँ हामी हो, यहाँ अरू कोही पनि होइन। विदेशी आयो भन्छन्। यो देशमा तपाईँ हामी यदि शक्तिशाली भइदिया भए, तपाईँ हामी यदि मजबुत भइदिएको भइदिया भए विदेशीले आएर यहाँ शासन गर्न सक्छ, हिम्मत छ। उदाहरणका लागि तपाईँको घरमा तपाईँ बलियो हुनुहुन्छ भने तपाईँको घर अर्को छिमेकीले भाँड्न सक्दैन। तपाईँको घर बलियो नभएका कारणले गर्दा छिमेकीले भाँड्छ र त्यसमा तपाईँको घरै ध्वस्त पार्छ। आज काङ्ग्रेस, एमाले, माओवादीहरू आपसमा लडेर यो देश विदेशीले लग्यो र विदेशीले अहिले शासन गरिरहेछ यो देशमा। हिजो नेपाल प्रहरीको आइजिपी बनाउनका लागि इन्डियन एम्बेसीलाई सोध्ने रे, ए बाबा सोध्छौ किन, ढोटी टोपी फुकालेर जाऊ न पाउ पर, त्यसपछि यो देशमा तिमीलाई जनताले गद्दार हो भनेर घोषणा गर्नेछन्। यस्तो अवस्था आयो आज यो देशमा। थाहा छ तपाईँहरूलाई, बिहान बेलुका यो देशमा केही पनि हुँदैन भन्ने विकास भयो। एउटा म शिक्षाको बारेमा अलिकति कुरा गर्न चाहेँ। त्रिचन्द्रमा हामी पढ्दाखेरि हामी 3 जना साथी थियौँ। एकजना साथी कलेजै नआउने, जहिले पनि त्यसको होमवर्कसम्म हामीले गरिदिनुपर्ने, आउँदै नआउने। ऊ त्यहाँ मच्छे गाउँतिरको एकजना नेवार समुदायको साथी हुनुहुन्थ्यो। एकजना साथी पूर्वी नेपालको हुनुहुन्थ्यो, बडा धरुन्दार हुनुहुन्थ्यो, पढन्थे 1 नम्बर पढ्ने है। अब हामी चाहिँ मध्यम वर्गीय थियौँ, त्यति ट्यालेन्ट पनि थिएनौँ, त्यति धेरै पढ्दै नपढ्ने पनि थिएनौँ। त्यस पछाडि हाम्रो पढाइ सकियो। त्यस पछाडि हामी बाहिर पढ्न गएँ। म साथीहरू बिचमा केही सम्पर्क भएन। करिब 10-11 वर्ष पछाडि अस्ति त्यो साथीको र मेरो भेट भयो। त्यसपछि हामीले भन्यौँ, ओहो हाम्रो त्यो कलेज पढेका साथीहरू एकछिन भेटघाट गर्नु पर्यो भन्यो। हामी भेटघाट गऱ्यौँ। जो हाम्रो कलेजमा, हाम्रो स्कुलमा जुन टपर थियो नि, त्यो टपर अहिले पनि 35,000 रुपैयाँमा अर्काको स्कुलमा पढाउने काम गर्छ। हाम्रो ब्याचमा जो सबभन्दा तपाईँको लुजर थियो नि, जसले पढ्न पनि राम्रोसँग आउँदैन थियो, त्यो अहिले 65 जना मान्छेलाई रोजगारी दिएर बसेको छ। अब तपाईँहरूले मलाई भनिदिनु पर्यो, म विद्वान कसलाई भन्नु? मेरो कलेजमा A²+B² जानेको टपरलाई म विद्वान भनौँ कि? सर्टिफिकेट हैन भने त उ त PhD पनि गरिसक्यो, करिब PhD को लाइनमा छ। अब 1-2 वर्षपछि डाक्टर साहब बन्छ। अब म त्यसलाई विद्वान भनौँ कि जो आफै उभिन नसकेर अर्काकोमा जागिर खाएर बसिराखेको छ? त्यसलाई म विद्वान भनौँ कि जसले आफू त बाँचेको छ 65 जनाको परिवार पनि पालेको छ र 65 जनालाई रोजगार पनि दिएको छ, तर त्यसको सर्टिफिकेट ISC पनि पास गरेको छैन। अब म विद्वान कसलाई भनौँ? नेपाली सोसाइटीले, नेपाली समाजले A²+B² जानेका रटन्ते बहादुरलाई विद्वान भन्छ, जसले क्रिएसन गरेर काम गरे त्यसलाई गवार भन्छ। जबसम्म यो देशमा यो किसिमको पद्धतिको अन्त्य हुँदैन तबसम्म यो देशमा केही पनि हुँदैन। यो अब हामीले चुनौतीका साथ अगाडि गर्नुपर्छ। म अहिले पनि विद्वान त्यो सर्टिफिकेट लगेकोलाई भन्दिनँ। विद्वान जसले आफूले मात्र जानेन, अरूलाई सिकायो र अरूलाई पेट पाल्न सिकायो, विद्वान मेरा लागि त्यो हो। मेरा लागि त्यो टपर हो। त्यसका लागि मैले आग्रह गरेँ, अबको शिक्षा नीति बिल्कुलै परिमार्जन गर्न आवश्यक छ। तपाईहरूलाई थाहा छ, तपाईँका छोराछोरी जति पढे त्यति बिग्रिया किन हुन्छन्? एकछिन सम्झिनुहोस् त। यो देशमा बेरोजगार को छ? 8 क्लास पढेको मान्छे कोही बेरोजगार छ? 5 क्लास पढेको छ, काम गर्छ के? कि त श्रमको काम गर्छ, कि त मेकानिकलको काम गर्छ, कि त खन्ने काम गर्छ। यो देशमा सबभन्दा बढी बेरोजगार, सबभन्दा बढी डिग्री पढेको मान्छे छ। किन बेरोजगार होला? किनकि हामीले त्यो शिक्षामा आजसम्म जो नेपालको शिक्षा छ, त्यो शिक्षाले गरी खान सिकाएन। सिर्फ बेरोजगार उत्पादन गर्ने अङ्ग्रेजको एउटा कल्पना थियो, कसरी इन्डिया र साउथ एसियनहरूलाई बेरोजगार बनाउने, डफर बनाउने। त्यो शिक्षा नीति लागू गरेर आज
हरेक जनता आज बेरोजगार छ। आफ्नो देशप्रति माया गर्नुको सट्टा विदेशप्रति माया गर्छ, अङ्ग्रेजप्रति माया गर्ने बनाएका छन्। त्यही भएर अबको हाम्रो विकल्प यो शिक्षा नीतिलाई व्यापक परिमार्जन गर्न आवश्यक छ। होइन भने यो देश बच्दैन, यो मुलुक बच्दैन। तपाईँहरूले चुनाव किन हारेको थाहा छ? सम्झिनुहोस् त एकछिन। जो कर्मले हिन्दू हो है, यसो हात गर्छ, रक्तिम क्रान्तिकारी भन्छ, गएर जसले हिन्दू धर्म मार्छ त्यसैलाई बढाल्छ। सम्झिनुहोस् एकछिन। तपाईँ जो कर्मले हिन्दू हुन्छ, जो तपाईँ जन्मले हिन्दू हुनुहुन्छ, जसले यो देशको हिन्दूलाई मार्यो, जसले मन्दिरमा मान्छे काट्यो, जसले मन्दिरमा गएर दिशा गर्यो, आज उसैलाई तपाईँले चुनाव जिताएर 64 सालमा सबभन्दा ठुलो दल बनाएन। किन? किनकि तपाईँको सोच, तपाईँको विचार बिल्कुलै विदेशवादी बनेको छ। यसलाई परिमार्जन नगर्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्दैन। यसलाई परिमार्जन गर्न आवश्यक छ। आज अघि नै भनिसक्नुभयो, एउटा किराँतको छोरा। धर्ममा अहिले पनि हाम्रो अध्यक्षले कोलममा किराँत लेख्नुहुन्छ। एउटा किराँतीको छोरा यो देशमा हिन्दू धर्म बचाउनुपर्छ भन्नुहुन्छ। जो कर्मले, जुन जन्मले हिन्दू हुनुहुन्छ, तिनीहरू हिन्दू धर्म मास्नेलाई भोट हाल्नुहुन्छ। अनि तपाईँको हात बन्दा बेइमानी, तपाईँको हात बन्दा त्यो बेइमानी हात संसारमा कुनै पनि हात हुँदैन जसले आफ्नो घर आफै भत्काउनका लागि मतदान गर्छ। त्यो भएर तपाईँ अब नयाँ किसिममा अगाडि बढ्नुहोस्। हामीले धर्मलाई, यो देशको धर्मलाई सिर्फ हामीले धर्म मात्र होइन, हामीले सपना देखेका छौँ। यो देशमा आज पनि विश्वको सबभन्दा दुईवटा ठुला धर्म, एउटा हिन्दू, एउटा बुद्ध, अर्को किराँत, यी दुईवटा धर्मको पवित्र स्थल यो देशमा छ। आज पनि मठ मन्दिरको देश हो, यो देवी देवताको देश हो। यो देशमा हामीले यो धर्मलाई यदि अर्थतन्त्रमा हामीले परिमार्जन गऱ्यौँ भने, जसरी मक्का मदिना जाँदाखेरि हज कमिटीहरूका मुसलमानहरू गएर झन्डै साउदी अरबको 24% GDP तपाईँको मक्का मदिनाको हजबाट आउँछ। हामी विश्वका 121 करोड हिन्दू धर्मावलम्बीहरूलाई यो देशमा यदि ल्याउन सक्यौँ, यो मुलुकमा यदि ल्याउन सक्यौँ र तिनीहरूको 10% मात्र मान्छे नेपाल ल्याएर नेपालमा दर्शन गर्न सक्यौँ भने यो देशमा बेरोजगारीको अन्त्य हुन्छ, यो देशका होटलहरूको हाई हुन्छ, यो देशको GDP बढ्छ, यो देश काया पलट गर्छ भनेर हामीले हिन्दू राज्यमा आएको, त्यत्तिकैमा आएको होइन। अर्को कुरा गरे, राजा मागिरहेछन् यिनीहरू भने। हामीले राजा रहरले मागेको होइन, अर्थात् राजा आउलान् र हजुर हामीलाई मन्त्री बनाइदिलान् भनेर मागे होइन। राजाले मन्त्री बनाउने हो र मन्त्री त जनताले बनाउने हो। हामीले राजा माग्नका 3वटा कारण छन्। पहिलो कारण, अहिले युट्युबमा जाने, तपाईँले भिडियो हेर्ने, राजा महेन्द्रको बेलायत भ्रमण हेर्ने, राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्ने, राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्ने, अनि त्यहाँ चुप्प लाग्ने होइन, त्यहीमा फेरि गएर खोज्ने। राष्ट्रपति डाक्टर रामवरण यादवको अमेरिका भ्रमण हेर्ने, महारानी राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण हेर्ने, अनि त्यसपछि हेर्ने तपाईँ यदि नेपाली हो भने तपाईँको शिर झुक्छ, तपाईँ लासले भुतुक्क हुनुहुन्छ। राजा विदेशीलाई दास बनाउनलाई पनि यो देशमा आवश्यक छ भनेर हामीले राजतन्त्रको परिकल्पना गरेका। हामीले त्यत्तिकै गरेका होइन। घर बिना तपाईँलाई थाहा छ, मौरीको घार देख्नु भएको छ? घारभित्र एउटा रानी मौरी हुन्छ। ती मौरीहरू, त्यो रानी मौरी नहुँदाखेरि पनि उड्न सक्छन्, उडेर केशर ल्याउन सक्छन्, तर त्यो रानी मौरी नभयो भने तिनीहरूले कहिले पनि महको चाका बनाउन सक्दैनन्। किन? यिनीहरू एक अर्कासँग लडेर मर्छन्। आज राजा नहुँदाखेरि काङ्ग्रेस, कम्युनिस्ट, एमालेहरू एक अर्कासँग सडकमा नाराबाजी र झगडा गरेर यो देश बर्बाद पारे। त्यही भएर राजा एकताको सूत्र हो। त्यो भएर हामीले राजाको आवश्यकता ठान्यौँ यो देशमा। हामीले त्यत्तिकै होइन। अर्को कुरा याद गर्नुभएको छ, कहिलेकाहीँ यसो टिभी हेर्नुहोस्, विदेशको एउटा राजदूत आउँछ, सिधै ढोका ढकढक गर्छ, सभामुखले आफ्नै निवासमा बोलाउँछ। विदेशको एउटा राजदूत आउँछ, प्रधानमन्त्रीलाई आफ्नै निवासमा बोलाउँछ। राष्ट्रपतिको अगाडि जान्छ, उफरगौडी हालेर बस्छ, यस्तो उफरगौडी, बुझ्नुभयो? तर हिजो राजा वीरेन्द्रले उफरगौडी हालेर बस्नुहुन्थ्यो, अमेरिकन राष्ट्रपति झुकेर बस्थ्यो। त्यो भएर हाम्रो देशमा राजाको आवश्यकता छ भने त्यत्तिकै भनेका होइन। भने यो देशको शान हो, यो देशको मान हो, यो देशको इज्जत हो, यो देशको प्रतिष्ठा हो राजतन्त्र। राजतन्त्र कोही कसैको विदेशीको दास हुँदैन। यो देशमा यदि कसैलाई सबैभन्दा बढी यो देशको माया छ भने राजाभन्दा अरू कसैलाई पनि माया हुँदैन।
किनकि यो देश राजाको सम्पत्ति हो। सम्पत्तिको माया सबैलाई हुन्छ। तपाईँलाई उदाहरणलाई सुन्नुहोस् त, एउटा घरमा तपाईँ भाडामा बस्नुहुन्छ, घरको माया त्यो भाडामा बसेको मान्छेलाई हुन्छ कि घरमुलीलाई हुन्छ? भन्नुहोस् त, कसलाई हुन्छ? यो देश राजाको घर, राजा यो देशको घरमुली हो। यी अहिले दलका नेताहरू भाडामा बसेका, भाडामा आएका मान्छे हुन्। त्यही भएर यिनलाई देशको माया छैन, त्यही भएर यो देशलाई कंगाल गरिराखेका छन्। धेरै लामो बोले साथीहरू हो। धेरैले भने राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू आउलान् अनि यसो मुङ्ग्रो देखाउँला र तर्साउँला सोचिया होलान्। होइन, त्यही सोचिया होलान् नि। यसो ढुङ्गा पनि आनौँला, चितवनको जस्तै मतपत्र खाउँला सोचिया होला। विक्रम पाण्डे हुनुहुन्छ, अब मतपत्र खायो भने त के गर्नुहुन्छ थाहा छ होला। थाहा छ होला। त्यो काङ्ग्रेस एमालेसँग मतपत्र खाए जस्तो हो भन्ठानेका छन्। यो राष्ट्रवादी हौँ, त्यही भएर म अनुरोध गर्न चाहन्छु, हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका छैनन्। हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका होइनन्। बाघ निधाएको हो, मरेको होइन। बाघ निधाएको हो, मरेको होइन। बाघ राजा हो, आज पनि निधाएको मात्रै हो, मर्या होइन। त्यही भएर हामी प्रति झगडा गरौँला, लडाइँ गरौँला, मतपत्र खाउँला, सुन्ने मुकुन्डे लगाउँला नसोचे हुन्छ। त्यो कल्पनाभन्दा धेरै माथिको कुरा हो। त्यही भएर हामी शक्तिशाली बनेर जान आवश्यक छ। अब म सागुनारायण नगरपालिकाको डाटा सुन्न को तयार हो? हात उठाउनुहोस्। तयार हो? तपाईँ सोधिदिनु होला, सागुनारायण नगरपालिकामा बेरोजगार मात्रै यो 3 वर्षमा 14 करोड 45 लाख 74 हजार रुपियाँ छ। कति छ रे? 14 करोड 45 लाख 74 हजार बेरोजगार छ। पैसा कति आयो होला सोच्नुहुन्छ? 3 अर्ब 34 करोड 71 लाख 76 हजार रुपियाँ पैसा आएको छ। मोज मस्तीमा सागुनारायण नगरपालिकाका जनप्रतिनिधिहरूले 28 करोड 89 लाख 28 हजार मोज मस्ती गर्नुभएको छ। एकपटक रापरवालाई जिताउनुहोस्, यही रकम असुल उपर गरेर जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्छौँ हामी। अरू कर उठाउनु पर्दैन। हामीले कर उठाउने कुरा गरेनौँ, हामी कर बढाउँदा पनि बढाउँदैनौँ। हामी करलाई पारदर्शिता बनाउँछौँ, भ्रष्टाचारलाई अन्त्य गरेर यो देशमा स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने प्रतिबद्धता गरेका छौँ। यसका लागि तपाईँको साथ र समर्थन आवश्यक छ। याद छ तपाईँलाई टर्ली बस चल्थ्यो, कहाँ गयो? कागज कारखाना थियो, कहाँ गयो? साराका सारा बेचेर खाने अनि तिनै बेच्नेलाई भोट हाल्ने काङ्ग्रेस कम्युनिस्टका साथीहरू हो। अब कित्ता कार्ड क्लियर भयो। एउटा देशद्रोही भ्रष्टाचारी अपराधीको कित्ता, एउटा राष्ट्रभक्ति र यो देशको धर्म संस्कृति र भ्रष्टाचार विरुद्धको कित्ता। काङ्ग्रेस कम्युनिस्टका जति पनि राष्ट्रवादी साथीहरू छन्, आउनुहोस्, फुलमाला लगाउनुहोस्, तपाईँ गद्दारका विरुद्धमा लड्न हामीलाई साथ दिनुहोस्। हस्, जाँदा जाँदै भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। जोसान, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भएन, एकछिन मैले फेरि तपाईँलाई भने, के कुरा भने तपाईँलाई हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका होइन। बाघ निधाएको हो, मरेको छैन। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट के माहौलमा, भोट के माहौलमा। हस्, जय नेपाल, जय राष्ट्रवाद। मुलुक बनाउनु छ, मजाक नसम्झिनुहोस् है। हस्, धन्यवाद।